ल गाइज, ल हेलो भनिदेऊ, ल गुड मर्निङ सबैजनालाई, नमस्ते एभ्रीवन एन्ड वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी नुवाकोट लौके झर्ना जाँदैछौँ होइन साथीहरूसँग। अगाडि देख्न सक्नुहुन्छ स्कुटर चालक सम्यु पानीका साथ विनिता श्रेष्ठ र मसँग हुनुहुन्छ सोमिना। पछाडिपट्टि अब घुमाएर देखाउन मिल्दैन होइन, हामी जाँदैछौँ। अहिले हामी कहाँ पुग्यो, कहाँ पुग्यो अरे क्या। अब हामी त्यही हो, चक्रपथ निस्किँदै चोखा हुँदै जाने होइन त। अहिले धेरै चर्चामा रहेको, चर्चालाई के भन्छ, भाइरल भन्छ होइन, भाइरल भएको झरना लौके झरना नुवाकोटमा पर्छ भनेर हामीले हिजो पुरा रिसर्च गरेका थियौँ। आई होप हामी त्यहीँ पुग्छौँ होला। ओ बिन्दा, हराउँदैनौ नि हामी, हरायो भने तिमीहरूको जिम्मा है, त्यही भने अहिले बिहानको त्यही 8 बजिरहेको छ, 8 हो होइन रहेछ, 7:45 रहेछ। अब हामी यहाँबाट बाटै बाटो जान्छौँ सरस्वती नगर। कहाँबाट छिराउन लाग्यो रुसमले, यताबाट छिराउन लाग्यो। धेरै पछि मोटो भ्लगिङ गर्दाखेरि त हेलमेट नै झर्ला जस्तो हुने रहेछ है। ओ बिन्ता, अहिले नै खोलिदिएको तिमीले त्यो। बिस्तारै हामी जाँदैछौँ बाटै बाटो। हिजो रिसर्च गरे अनुसार चाहिँ कति 25 किलोमिटर छ यहाँबाट भन्थ्यो, 4 किलोमिटर चाहिँ तपाईँको अफ रोडै छ भन्थ्यो। हेरौँ कस्तो छ बाटो, आई होप बाटो इज नाइस।
na tour. हल्का बाटोमा कन्फ्युजन भएकोले गर्दाखेरि यहाँको लोकल अनि के भन्छ मान्छेहरूलाई सोधेर सोध्दै गइरहेको छन्। हराउँ त हराउँदैनौँ, हरायो भने कुनै ठाउँमा गएर ल त्यही ठाउँको भग हान्थ्यो उनीहरू। त्यही हो अब टोखा निस्किने कुरा भएको छ। अस्ति हामी झोर गएको थियो होइन, यहीँ बस्यो क्या, यहाँ खाजामा नबस्यो हो, हामी यहीँ ओर्ल्या हो। झरमा उहाँको झोर जाने हो पहिला अहिले त कहाँ जाने।
को झरना हेरेर आइयो हैन यो लाउन बिर्सेछन् भिजेर पनि आइयो अब जाँदा जाँदै सुक्छ होला यो आज त राम्रो देखेन हौ अस्ति क्या यहाँ हिमाल देख्थ्यो यहाँनिर हिमाल छेक्यो हेलो हेलो उता ऐनामा भयो भ्यान्सम भ्यान्सम यहाँ आँखा कपालमा यहाँनिर त राम्रो छ है तिमी चाहिँ कस्तो को जस्तो देखाएको छ त तिमी चाहिँ को जस्तो देखाएको छ त तिमी ऊ चोर जस्तो देखाएको छ अरे तिमी को जस्तो देखाएको छ भनेको ल हामी चाहिँ फेरि अर्को झरना यो झरनाको नाम चाहिँ थाहा भएन होइन अर्को झरनामा आइसकेको छौँ होइन बाइक पार्क गर्छौँ होइन फेरि अर्को झरना जुत्ता भिज्यो सुकुटी सुकुटी शिवपुरी सुकुटी शिवपुरी सुकुटी खाजा घर हो र स
सुकुटी पनि किन्यो होइन साथीहरू. अब बिस्तारै अब आधी घन्टा लाग्छ भनेको छ त्यहाँको मान्छेले. बिस्तारै गयो भने चाहिँ पाउने भन्दै लाग्ला. अब आधी घन्टा गरी पुग्ने गरी जानलाई चाहिँ अलिक छिटै जानुपर्छ. त्यही हो बिस्तारै जाउँ न. ठ्याक्कै 11 बज्न लाग्यो अहिले चाहिँ. जङ्गलको बाटो सही है. बाटो चाहिँ त्यस्तो बिग्रेको अहिलेसम्म आएको चाहिँ छैन. ठिकै छ बाटो चाहिँ. यस गाउँघरमा आएको जस्तो भाइब दिइरहेको छ भनौँ. मिनी मिनी झर्ना पनि देख्न पाउने क्या है. धाराबाट झर्ना. ल यहाँबाट चाहिँ बाटो राम्रो रहेछ है. अब चाहिँ बाटो राम्रो छ. ल बाटो अब चाहिँ राम्रो आयो. हामी त्यही बाटो आएको नि अघि. अघि मैले बाटो देखाएँ नि यही बाटो. झोला हल्लाउँदै हो. आयो फोन. एकछिन फोन आएकोले यात्रा स्थगित भएको घोषणा. फोन पनि उठाइसकेको अवस्था. घाम पनि लागेको अवस्था. बाटो पनि सही भएको अवस्था. त्यसैले जाँदैछौँ हामी. सुनसान है. सुनसान के छैन त्योसँग. त्यसमा त त्यसले माथिबाट गरिरहेको छ कि. त्यसले अघि मासु खाऊ मासु हेलो भन्दियो. हेलो मैले देखाएको छ तिमीलाई. त देखाएको छैन. हेलो भन्दियो. ओम नमः शिवाय. कता पुग्यो हामी. ल नुवाकोटको डाँडो पुग्यो. अब जान लाग्यो. जाऊँ जाने हो. ल दुईवटा झर्ना थियो. ल फेरि अर्को झर्ना आइसक्यो. हामीले चाहिँ अब यहाँ स्कुटर र बाइक राखेर होइन छेकेर खाने ठाउँ बनाएको छ. अनि गाइस बबल टी
है साथी हामीले खाइसक्यो अनि यहाँनिर है भाँडा धमा हम चल्दैछ है एकछिन क्यामेरा हल्का को रहेछ। हेलो बुढीमा आन्टी के छ पानी चाहिँ हाम्रो भेट छैन अहिले फेरि हुन्छ तर्काउने हो नि फेरि यसरी मेरो चाहिँ मासु खाएर सब दातिर अड्किरह पाँच बजी उठेर रेडी गरेँ है खानेकुराहरू हाम्रो सबै आज पर्सन जिन्दगीमा धेरै बसी रमाइलो भइरहेछ। हेर मासु निकाल्दैछु म यहाँबाट खै हाम्रो गीतारिसहरूमा पुग्नु भएछ है ऊ त्यहाँनिर पुरै गीत गाउँदै गाउँदै ल खाजा पनि खाएको अवस्था अब हिँड्न लाग्छ केही त छुट्या छैन नि केही छुट्या छैन नि केही छुटेको छैन ल तिमीहरू दुईजना भर्सेस हामी दुईजना ल आऊ ल काउन्ट गर झेली भयो तिमीहरूको ठुलो सरले गाउनु पर्यो है यहाँ सुन्नु पर्छ है ठुलो सरले ए बडा ए कान्छी नसमाउ नारीमा भन्ने गीत छ त ए दाजु नसमाउ नारीमा जान्न म त डिजेलको गाडीमा ढिलो लाग्ला नाइलनको साडीमा ए मबाट गाउँ केटाकेटी हो अल्ठुल्सरले गाउँ है तिमीहरू मलाई मबाट गाउँ केही सुन्या भयो त यिनीहरूले गएको माइक छ त भित्र पर्सिरहे कुनबाट मबाट गीत गाएकै सुने होइन तिमीहरूले मबाट भन्छ
यहाँ बाटोमा ध्यान दिइरहेको छु क्या, गएको नगएको होइन। ल मबाट गाइदेऊ त सुन्न, मै छोरी सुन्दरी कसरी भरौ पानी, बसी बसी भरौ भने घैला भन्दा सानी, उठी उठी भरौ भने कम्मर दुख्ने बानी, ए मै छोरी सुन्दरी। ल रबाट गाऊ, रबाट र र हबाट के अरे रबाट, रातो रानी फुले आया जै साझमा, तिमी फुल्यो कले सीमा झमा, वनको रह र कान्छीलाई घुमाउने काठमाडौँ सहर। ल रबाट गाऊ त, आयो झर्ना आयो झर्ना आयो। ल झर्ना फाइनली आइसक्यो होइन, झर्ना आइसक्यो गाइज, झर्ना आयो झर्ना आयो। गरिरहेको छु त फाइनली, कति धेरै हो मान्छे आउन आइसकेछ, म त आउँदै आउँदैन खै, कता आउँछु नि थाहा छैन, पेटु भयो पेटु भएर हिँड्न सकेको छैन। त्यही भएर अब हिरोइन देखाएछ है, ला ला।
भयो ल लौके झरनालाई हामीले बाई बाई भनिसकेका छौँ हाम्रो साथीहरू तपाईँहरू पनि यो समर सकिनुभन्दा अगाडि आएर रमाइलो गर्न सक्नुहुनेछ एकदमै ल आउँदै गर है एकदमै रमाइलो ठाउँ छ एकदमै चिल रिफ्रेसिङ साथीहरूसँग आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ बाटो चाहिँ ठ्याक्कै लौके झर्न जानुभन्दा अगाडि चाहिँ यस्तो अलिकति अफ रोड बाटो छ बाकी सब एकदम राम्रो छ समर टाइममा तपाईँहरू चाहिँ आएर रिफ्रेस हुन सक्नुहुन्छ यस्तै हो होइन तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्टमा लेखिदिनु होला र साथसाथै अरू भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन त्यो लाइक अनि लाइक खिचिदिनु होला है त म अर्को भिडियोमा भेट्नेछु तपाईँहरूलाई टिल देन टेक केयर अफ युर सेल्फ सबैजना स्वस्थ रहनु होला एन्ड सी यू